आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। प्राकृतिक रूपले सम्पन्न नेपालको मध्यभागमा अवस्थित चितवन जिल्लामा पर्ने माडी उपत्यका स्वर्गको सुन्दर नमुना हो। भौगोलिक विविधता, ऐतिहासिक विशिष्टता, धार्मिक एवं सांस्कृतिक सम्पदाले बेष्टित माडी नगरपालिका अन्तर्गतको माडी उपत्यका नेपालकै नमुना र अनुपम नगरपालिका हो। म 74 को उपप्रमुखको निर्वाचन जितेको 5 वर्ष मैले उपप्रमुख भएर चलाएँ र अहिले प्रमुखको भूमिकामा छु। र माडी नगरपालिका मैले 5 वर्षसम्म अनुगमन गर्ने, राजस्व हेर्ने, न्यायिक सम्पादनका कुराहरू हेर्ने काम गरेँ भने अहिले म मुख्य भूमिकामा हुँदै गर्दा माडीलाई कस्तो बनाउने, माडी कस्तो हो, माडीमा समस्याहरू कस्ता छन्, हुन त समस्या पहिला पनि मैले बुझेँ, तर अझै अब चाहिँ मैले यो माडीलाई माडीको बारेमा योजना बनाउँदा प्राथमिकरण कसरी गर्ने, मुख्य समस्या के हो भन्ने बारेमा चाहिँ अलि गहन भएर सोच्न जरुरी छ। अहिले पहिलो वर्षको योजना लगभग हाम्रो सम्झौता सबै नै जस्तो सम्झौता भइसकेर अब कार्यान्वयन चरणमा हाम्रो काम तीव्र गतिमा बढिरहेको छ। हामीले योजना बनाउँदा पनि कृषि र पर्यटन, शिक्षा र स्वास्थ्य 4 वटालाई चाहिँ प्रमुख नाराको रूपमा हामी अगाडि लान खोजिरहेका छौँ। माडी नगरपालिका अन्तर्गतको माडी उपत्यका नेपालकै नमुना र अनुपम नगर हो। प्राचीन सभ्यता, धर्म, दर्शन र पुराणमा वर्णित पवित्र र पावन भूमिको रूपमा माडी परिचित छ। पुरातात्विक महत्त्वका क्षेत्रहरू यहाँका आभूषण हुन्। धार्मिक, ऐतिहासिक पुराना चिजहरू हामीले संरक्षण गरिरहेका छौँ। यहाँ एकदमै पुरानो परशुराम कुण्ड, गोदक धाम, सोमेश्वर गढी, त्यसपछि बैकुण्ठे लगायत यहाँ अहिले शनि मन्दिर, त्रिवेणी धाम जस्ता विभिन्न ठाउँहरू, ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू, यहाँ वाल्मीकि आश्रम हाम्रै नगरपालिकाको 1 नम्बर वडामा पर्छ, लगायत अब अहिले नयाँ एउटा विश्वमै परिचित अयोध्या धाम हैन, अब यसको चाहिँ अब प्रमाणित गर्ने कुराहरू त आफ्नो ठाउँमा छ, तर वाल्मीकि आश्रमसँग जोडेको यो अयोध्या धामले पनि माडीको पर्यटनलाई चाहिँ राम्रो प्रवर्धन गर्न सक्छ भनेर हामीले अनुमान गरेका छौँ। माडी नगरपालिका भरतपुर महानगरपालिकादेखि करिब 38 किलोमिटरको दूरीमा रहेको पर्यटकीय नगरी हो। जातीय विविधताको उत्कृष्ट नमुना पनि हो माडी नगरपालिका। चितवन जिल्लाको दक्षिणी सिमानामा पर्ने यो नगरपालिका पूर्वमा, पश्चिममा र उत्तरमा चितवन राष्ट्रिय निकुञ्ज र दक्षिणमा सोमेश्वर पर्वत श्रृङ्खलाले घेरिएको छ। धार्मिक किम्वदन्ती र जनश्रुति अनुसार यसको नाम वैदिक कालमा माण्डव्य ऋषिले जप, ध्यान र तप गरेको पावन क्षेत्र भएकोले माण्डव्य भन्दै अपभ्रंश भई माडी रहन गएको भन्ने भनाइ छ भने अर्कोतर्फ थारू भाषामा पानी जमेको स्थानलाई मड भन्ने गरिन्छ। यो क्षेत्रमा पनि पानी नै पानी जमेको क्षेत्र धेरै भएकोले मड भन्दै माडी नामाकरण हुन गएको भन्ने भनाइ छ। मुलुक सङ्घीयतामा प्रवेश गरेपछि निर्माण गरिएका 753 स्थानीय तहमध्येको विशिष्ट नगरपालिकाको रूपमा माडी नगरपालिकालाई लिन सकिन्छ। विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते तत्कालीन गर्दी गाउँ विकास समिति, बगौडा गाउँ विकास समिति, कल्याणपुर गाउँ विकास समिति र अयोध्यापुरी गाउँ विकास समितिलाई एकीकृत गरी माडी नगरपालिका गठन गरिएको हो। कुल 9 वटा वडा रहेको माडी नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 6 मा थारूहरूको बाहुल्यता रहेको छ भने अन्य वडाहरूमा मिश्रित बसोबास रहेको छ। हामी सर्वप्रथम पहिला कृषिलाई नै बढी जोड दिन्छौँ।
त्यसपछि हाम्रो हुन्छ पर्यटन, स्वास्थ्य, त्यसपछि अरू शीर्षकमा भनौँ न अरू क्षेत्रमा हामीले क्रमशः त्यो भित्र राखेका छौँ र स्वास्थ्यलाई कमसेकम यो दुर्गम क्षेत्र भएको हुनाले हामीलाई सकेसम्म हामीले प्रदेश र सङ्घमा यो माडी नगर बगौँडा हस्पिटललाई एउटा प्रादेशिक हस्पिटल बनाउने उद्देश्य साथ हामी अगाडि बढेको छौँ। मलाई लाग्छ अब त्यही हिसाबले हामी अगाडि बढ्छौँ। तराईको समथर भूमिसँगै सोमेश्वरगढीको उच्च पहाडी भागले यो क्षेत्र आकर्षक एवं मनमोहक देखिन्छ। कलात्मक फाँटहरू, आकर्षक खोला नाला र झरनाहरू, मनमोहक ताल र कुण्डहरू, सुन्दर मानव बस्ती र लहराउँदो बाली नालीसँगै विकासमा फड्को मार्दै अघि बढिरहेको छ यो नगर। आन्तरिक स्रोत अलि कमजोर नगरपालिका भएको हुनाले हामी चाहिँ जति यो पूर्वाधारहरूमा काम गर्न पर्ने थियो, अब साना साना काम त नगरपालिकाले आफैले हामीले गरेका छौँ, तर ठुला कामहरू अलि ठुला लगानी हुने खालका योजनाहरू चाहिँ अलि यहाँ कम र धेरै त अब बन्ने क्रममा पनि छ, तर अझै पनि चाहिँ माडी नगरपालिकामा ठुला योजनाहरू अलिक कमै भएको हो कि जस्तो हामीले अनुभूति गरेका छौँ। प्रदेश र सङ्घबाट योजनाहरू पठाउँदा पनि उहाँहरूले चाहिँ अलिक टुक्रे योजनाहरू पठाइदिने भएको भएर अलिक काम चाहिँ मूर्त रूप लिन नसकेको हो कि भनेर हामीले अनुभूति गरेका छौँ। चितवन जिल्लाको दुर्गम क्षेत्र भनेर चिनिए पनि माडी नगरपालिका निकुञ्जले घेरिएको हरियो पर्वत श्रृङ्खलाले सुसज्जित नगरपालिका हो। प्रख्यात धार्मिक गन्तव्यहरू वाल्मीकि आश्रम, सोमेश्वर धाम, परशुराम कुण्ड, बैकुण्ठताल, अयोध्यापुरी, गोतकनाथ, पाँच पाण्डव मन्दिर र सोमेश्वरगढी हुँदै बग्ने उत्तरवाहिनी नदीहरूमा पाइने शालिग्राम यहाँका मौलिक धार्मिक सांस्कृतिक महत्त्वका स्थलहरू हुन्। त्यो हाम्रो धेरै खोला नालाहरू छन्। यी खोला नालाहरूको रोयल्टी, यसको आम्दानीको स्रोत माडी नगरपालिकाले यदि भनौँ न कार्यपालिकाबाट निर्णय गरेर सङ्घ र प्रदेशबाट चाहिँ कहीँ यो व्यवस्था मिलाउन सकियो भने माडी नगरपालिका खोला भएको हुनाले ढुङ्गा र बालुवाबाट हाम्रो अरबौँको छ यहाँ आम्दानीको स्रोत, तर त्यो आम्दानीको स्रोत हाम्रो भन्न पाइसकेको छैन। त्यो अब कसराबाट सबै हाम्रो आफ्नो खोला नालाको हामीले जोगाएको ढुङ्गा खोला सबै कसरा र रोयल्टी तिरेर हामीले यहाँ काम गर्छौँ। त्यसले गर्दाखेरि निकट भविष्य यति गर्न सक्यो भने माडी नगरपालिका यो विभिन्न क्षेत्रमा आम्दानीको स्रोत हुन्छ र केही न केही हामीले यस क्षेत्रलाई, माडी क्षेत्रलाई हामीले विकासमा उन्मुख लाउन सक्छौँ जस्तो मलाई लाग्छ। माडी नगरपालिका चितवन राष्ट्रिय निकुञ्जले बेष्टित भएको कारण पनि यसले चाहे जति विकासको लयलाई समाउन सकेको छैन। अझ विशेष गरी निकुञ्ज क्षेत्र र मध्यवर्ती क्षेत्रमा परेको हुँदा यहाँको प्राकृतिक सम्पदाको प्रयोगलाई पूर्ण रूपमा निषेध गरिएको छ, जसको कारण आन्तरिक आय स्रोत जुटाउन पनि माडी नगरपालिकालाई कठिनाई परेको छ। निकुञ्जको 2029 सालको कानुनले गर्दा पनि यहाँ अप्ठ्यारो छ। यहाँ भएका गिटी बालुवा ढुङ्गा बाहिर निकासी गर्न पाए र त्यसको राजस्व नगरपालिकाले लिन पाए। नगरपालिकामा ठेक्कापट्टा नगरपालिकाले गर्छ, त्यो गर्न पाउने भने माडी अत्यन्तै धनी नगरपालिका हुने थियो। त्यो कुरालाई संशोधन गर्नको लागि यहाँले आवाज उठाउनु भएको छैन। तत्कालीन भनौँ न त्यति बेला हाम्रो हालको प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले यहाँबाट जित्दै गर्दा हामी माडीवासीले ठुलो आशा लिएका थियौँ। अझै पनि केही बेला गएको छैन। उहाँ अहिले राज्यकै मुख्य जिम्मेवारमा हुनुहुन्छ होइन। अब अलिकति यो सबै कुरा, अब राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव सबै कुरा भइसकेपछि म चाहिँ यहाँको सर्वदल सहितको टिम म उहाँलाई भेट्न जाँदैछु। माडी नगरपालिका पर्यटनको राम्रो सम्भावना भएको विश्वकै नमुना र उत्कृष्ट नगरपालिका हो, जहाँ एक सिङ्गे गैँडा, पाटेबाघ, हात्ती लगायतका वन्यजन्तु र चराचुरुङ्गीहरू नजिकैबाट देख्न सकिन्छ। अनेकौं कठिनाई र प्रचुर सम्भावनाको बीचमा जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको आगमनपछि नगरले विकास र समुन्नतिको गति लिएको छ।
कृषिमा चाहिँ हामीले धेरै खालका कृषिका स्किमहरू विशेष गरेर हामीले सिँचाइमा जोड दिएका छौँ। प्रत्येक किसानले चाहिँ सिँचाइ को सहज अनुभूति गर्न सकुन् भनेर हामीले बोरिङका कार्यक्रमहरू, कुलो लाग्ने ठाउँमा पक्की कुलोको कार्यक्रमहरू, पाइप लाइनिङ विस्तार गरिदिने, मान्छेको खेतमा पाइप लाइनिङ विस्तार गरेर उहाँहरूले सिँचाइ गर्नुभएको छ। यस्ता कार्यक्रम गरेका छौँ भने कृषिसँगै जोडिएर हामीले सामूहिक खेती, विभिन्न फर्महरू दर्ता गरेर खेती गर्नुभएको छ। त्यसै गरी साना किसानहरू पनि आफ्नो जति छ 5 कट्ठा 10 कट्ठा होइन 2-3 कट्ठामा पनि खेती गर्नुभएको छ। उहाँहरूलाई पनि समेटेर समूह मार्फत यसरी विभिन्न खालको हामीले खेतीमा अगाडि बढाइरहेका छौँ। र माडीमा अहिले हामीले म निर्वाचित भएर आइसकेपछि हामीले गरेका नयाँ प्रयासहरू, यहाँ विगतमा पनि चैते धानहरू हुन्थे, अन्य धानहरू हुन्थे, तर अहिले हामीले कार्यक्रममै पारेर चैते धान कार्यक्रम हाम्रो चितवन ज्ञान केन्द्रले पनि सपोर्ट गरेका छन् भने हामीले पनि नगरपालिकाले पनि हामी यसमा कार्यक्रमहरू गरेका छौँ। निर्वाचित जनप्रतिनिधिहरू दिलो ज्यान दिएर रात दिन नभनी समग्र माडी नगरपालिकालाई नै विश्वकै उत्कृष्ट गन्तव्य बनाउन लागि परेका छन्। जनप्रतिनिधिहरू र राष्ट्रसेवक कर्मचारीहरूको अहोरात्र योगदान र सामञ्जस्यताबाट विकास निर्माणका कामहरू तीव्र गतिमा सञ्चालन भएका छन्। यो एउटा सिस्टमले पनि हुने विषय हो। अब केन्द्रबाट आउने बजेटहरू प्रायः जसो समानीकरणको आधारमा, सशर्तको बजेटको आधारमा र राजस्व बाँडफाँडको आधारमा आउने हो र त्यो नगरसभाले पारित गर्नुपर्ने भएको हुनाले हामी यहीँको नगरसभाबाट पारित गराउनको लागि तयारी अवस्थामा, सुरुवात अवस्थामा छौँ। अब यो भर्खर चैत लागेको छ। हामीले राजस्व प्रक्षेपण गर्नेदेखि लिएर आगामी वर्षका योजनाहरूको लागि के कस्ता खालका कार्यक्रमहरू ल्याउन सकिएला भन्ने सम्बन्धमा छलफल मात्र सुरु भएको छ, तयारी सुरु भएको छ। तर अहिले हामी निर्गोलमा जाने बेला पनि भएको छैन र समयमै हामीले योजनाका जुन 7 चरण पुरा गरेर हामी कानुनत नै बजेट बनाउने तयारीमा हुन्छौँ र त्यसमा सबैको सहयोग हुनेछ। माडीलाई मणि बनाउने सङ्कल्प सहित लागेका नगरवासी, जनप्रतिनिधि र कर्मचारीहरू विगतका जटिलतालाई चिर्दै समाधानको खोजी गर्दै नगरलाई चुस्त र दुरुस्त बनाउने अभियानमा छन्। इको नगरपालिकाको अवधारणा अनुरूप सञ्चालित माडी नगरपालिका पहिलो प्राथमिकता आधुनिक कृषि उत्पादन, पर्यटन प्रवर्धन, शिक्षा तथा स्वास्थ्यमा पहुँच विस्तार गर्दै क्रमशः विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। शिक्षामा हामीले अहिले माडी नगरपालिकाको यस्तो समस्या थियो कि मान्छे छोराछोरी पढाउनको लागि भए पनि यो ठाउँबाट बसाइ सर्ने त्यस्तो अवस्थामा पुगेको माडी नगरपालिका हामी 74 को निर्वाचनपछि म उपप्रमुख हुँदै गर्दा हामीले प्रमुख चाहिँ हुँदै गर्दा ठाकुर ढकालज्यू प्रमुख हुँदै गर्दा हामीले प्राविधिक शिक्षालाई माडीमा ल्याउन सफल भयौँ। त्यहाँ अहिले डिप्लोमा लेभल इन्जिनियरिङ, भेटनरी, फार्मेसी लगायतका विषयहरू देशभरिकै विद्यार्थीहरू आएर यहाँ पढ्नुहुन्छ। जुन कि यहाँबाट पहिला बसाइ सरेर जानुहुन्थ्यो शिक्षाको लागि, अहिले हामीले देशभरिकै विद्यार्थीहरू यो ठाउँमा ल्याएर राखेर पढाउन सकेका छौँ। शिक्षाको लागि मैले 1 देखि 10 सम्मलाई निःशुल्क सबैलाई निःशुल्क भर्ना गर्न लाग्थेँ। भर्ना फी दिनु पर्दैन भनेछु, त्यो मैले सुरु गरिसकेको छु। 1 क्लासदेखि 10 क्लास पढ्ने सम्मलाई भर्ना शुल्क पहिला लाग्थ्यो, अहिले लाग्दैन अबदेखि। र 11 र 12लाई मैले निःशुल्क गर्छु भनेको थिएँ। अलिकति त्यसमा पैसा अबुकको कारणले जुन मैले राज्यसित पाउनुपर्ने थियो त्यसमा मेरो अलिकति भनौँ न वार्डको अंशमा अलिकति थोरै परेको हुँदाखेरि मैले त्यसलाई म्यानेज गरेर सबैलाई कति हुन्छ, पहिला 1 जनालाई मात्रै दिने कुरो हुन्थ्यो, 10 जनालाई मात्रै दिने कुरो हुन्थ्यो। अति विभिन्न परिवार, दलित परिवार होइन, अपाङ्ग परिवार भनेर छुट्याइन्थ्यो। मैले चाहिँ समग्र रूपमा होइन अति विभिन्न परिवारलाई पनि एकै क्याटेगोरीमा राखेर सबैलाई एउटै क्याटेगोरीमा राखेर मेरो वार्डबाट कतिजना शिक्षा हासिल गर्दै हुनुहुन्छ त होइन, उहाँहरूलाई एउटै क्याटेगोरीमा राखिदिनुहोस्, इच्छुक सबैलाई फ्री दिनुहोस् भनेर मैले 11 र 12लाई चाहिँ मैले 3 लाख रुपियाँ राखेर स्टार्ट गरेछु। विकास नारामा मात्रै सीमित हुनु हुँदैन,
देखिने गरी विकास गरिनु पर्दछ। त्यसका लागि योजनाबद्ध रूपमा दृढ सङ्कल्पित हुनुपर्दछ भन्ने भावनाले ओतप्रोत नगर प्रमुखको प्रतिबद्धता, उपप्रमुख लगायतका जनप्रतिनिधिहरूको सहकार्यता र राष्ट्रसेवक कर्मचारीको कर्तव्यपरायणता र क्रियाशीलताका कारण माडी नगरपालिकाले छोटो समयमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। यहाँ हाम्रो अलि पहिला प्रसुति केन्द्रहरू त्यति व्यवस्थित थिएन। अहिले है वरिपरि वडा कार्यालयकै वरिपरि प्रसुति केन्द्र छ। त्यसमा चाहिँ मैले 1 वर्षमा भनौँ न मेरो कार्यकालभरिमा स्टार्ट त गर्नु पऱ्यो। 2079 फागुन 1 गतेबाट लागू हुने गरेर यदि वाडा नम्बर 1 वासी महिला दिदीबहिनीहरू आमाहरू कोही प्रसुति होइन गर्भ अवस्थामा हुनुहुन्छ भने आएर 4 चोटि हेल्थ चेक गर्नुहुन्छ महिनाको होइन, त्यो 9 महिने अन्तरालमा, र उहाँहरूलाई राम्रो प्रसुतिको लागि यहाँ प्रसुति केन्द्र पनि खोलिएको छ। र यदि सहज रूपमा प्रसुति यहाँ गराइयो भने उहाँहरूलाई हामीले 5000 दिने घोषणा पनि गरेकै हो र त्यो लागुमा पनि भएको छ। अनि यदि यहाँबाट आपत पर्यो, जस्तो ब्लड डोनेसन के अरे अति रक्तचाप भयो होइन, कुनै समस्या देखा पर्यो भने यस प्रसुति केन्द्रबाट नेपाल अधिराज्यभरि जहाँ कहीँ जान पर्यो भने एम्बुलेन्स फ्री सेवाको यस वडाले घोषणासहित यो लागू पनि गरेको छ। नगर क्षेत्रका महत्त्वपूर्ण स्थलहरूलाई आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनाउने लक्ष्य नगरपालिकाले लिएको छ। सांस्कृतिक केन्द्र निर्माण, होमस्टे निर्माण, स्थानीय संस्कृतिको प्रदर्शन र प्रवर्धन मार्फत आय आर्जन बढाउन कटिबद्ध छ माडी नगरपालिका। नेपालको संविधान 2072 को सफल कार्यान्वयनको दूरगामी लक्ष्यसहित छोटो अवधिमा सङ्घीयताको महत्त्वपूर्ण आधारको रूपमा रहेको स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरे अनुरूपका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। जनताको सेवा र नगरको आवश्यकता अनुरूप ऐन, नियम, कार्यविधि र नियमावली निर्माण गरी नगरवासीलाई सेवा प्रवाह गर्दै आइरहेको छ। अब मलाई के लाग्छ भन्नुहुन्छ भने यो अलिकति पारदर्शिता, कुनै पनि चिजमा पारदर्शिता हुन सकेन भने त्योमा दुईटा बिचमा वैमनस्यता हुने हो। जनप्रतिनिधि अथवा बैठकमा हुने कुराहरूमा निर्णयमा कुराहरूमा जब पारदर्शिता गरिदिन सकियो, त्यसपछि प्रस्ताव उठेका कुराहरूमा यो कानुन त यो मिल्छ, कानुन त यो मिल्दैन, यसलाई यसरी लान सकिन्छ अथवा यो गरौँ भनेर हाम्रो राय पनि उहाँहरूसँग पेश गरिन्छ र त्यो रायमा कानुनअनुसार मिल्ने राय पेश आउँछ र त्यही अनुसारको निर्णय हुन्छ भने त्यसलाई तत्कालै निर्णय पारदर्शिताको रूपमा ल यी निर्णयहरू भए है भनेर बैठकमै सुनाइदिन सकिने अवस्था भयो भने खासै त्यो उहाँहरूले चाहेको जम्मा हलो अड्काउने भन्ने विषय नै होइन। त्यो नबुझ्दाखेरि त्यो विषय हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले कुन प्रस्तावहरू ल्याउनु भएको हुन्छ अथवा कुन उद्देश्यका साथ उहाँहरूले निर्णय गर्न खोज्नुहुन्छ, त्यसलाई कानुनमा यो छ, यो चाहिँ मिल्दैन है भनेर भन्दाखेरि प्रमुख प्रशासकले भन्दा उहाँले नमान्ने भन्ने विषय चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। देवस्थल र ऋषिमुनिहरूको तपस्थलको रूपमा रहेको माडी नगरपालिका महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ भएका धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको प्रवर्धन गर्न सकेमा हिन्दू धर्मप्रति आस्था राख्ने विश्वभरका हिन्दू धर्मावलम्बीहरूको प्रमुख गन्तव्य बन्न सक्छ यो नगरपालिका। धार्मिक पर्यटन क्षेत्रमा 100 नम्बरमा नेपाल सरकारमा दर्जा भएन थियो। 5 पाण्डवहरू वनवासबाट मुक्त भएर गुप्तवास जाने सिलसिलामा, विराटनगर जाने सिलसिलामा यहाँ पाण्डवनगर भन्ने ठाउँमा चाहिँ बास बसिएको छ र उहाँहरूकै नामबाट त्यो नगरको नाम बसेको छ। त्यही नजिकै द्रौपदीको ताल छ र त्यो क्षेत्रलाई द्रौपदी नगर पनि भन्छन्, पाण्डवनगर पनि भन्छन्। त्यहाँ भीम र अर्जुनहरूको मूर्ति पनि छ, 5 पाण्डवहरूको मूर्ति छ र भीमले खनेको इनार भनेर अहिले पुजिन्छ। त्यो अहिले ओझेलमा परिरहेको छ, हाम्रो यो माडीबाट ओझेलमा परेको छ। राज्यले पनि त्यसलाई धेरै लगानी गर्न सकेको छैन। रामायणमा वर्णित वाल्मीकि आश्रम माडी नगरपालिकाको प्रमुख पर्यटकीय गन्तव्य हो। राम तथा सीतापुत्र लव र कुशले ऋषि वाल्मीकिसँग शिक्षा आर्जन गरेको किम्वदन्ती रहेको छ। यसको संरक्षण र प्रवर्धनमा नगरपालिकाले प्राथमिकता दिएको छ।
यसै गरी परशुराम कुण्ड यहाँको अर्को धार्मिक गन्तव्य हो। परशुरामका पिताजी जमदग्नि ऋषि जल लिन गएकी आफ्नी श्रीमती ढिला आएको आरोपमा छोरा परशुरामलाई आमालाई मृत्युदण्ड दिन आदेश दिन्छन्। पिताजीको आदेशका पालक परशुरामले वञ्चरोले आमा र भाइहरूको हत्या गर्दछन्। मातृहत्या र भातृहत्याको पापबाट मोचन हुन पिताजीलाई परशुरामले सोध्दछन्। पिताजीले ब्रह्मकुण्डको जल आह्वान गरी एउटा कुण्ड निर्माण गरी जल सञ्चित गर्नु र त्यही जलले स्नान गर्नाले कायिक, वाचिक, मानसिक, सांसर्गिक पाप मोचन हुन्छ भनेको हुँदा परशुरामले ब्रह्मकुण्डको जल लिई आह्वान गरी अर्को कुण्ड निर्माण गरी स्नान गरे। पाप मोचन भयो। उनैद्वारा निर्माण गरिएको सो कुण्ड आज पनि परशुराम कुण्डको रूपमा प्रख्यात छ। सोमेश्वरगढी यहाँको अर्को महत्त्वपूर्ण गन्तव्य हो। धार्मिक, सांस्कृतिक एवं सामरिक महत्त्वको यो क्षेत्र नेपाल भारत सीमा क्षेत्र पनि हो। चुरे पहाडको थुम्कोमा रहेको सोमेश्वर धाम चन्द्रमाले निर्माण गरेको जनश्रुति रहेको छ। वैकुण्ठ ताल अर्को मोक्षदायिनी ताल हो। वराह पुराणमा उल्लेख भएअनुसार भगवान श्रीराम 14 वर्ष वनवास जाँदा यही तालमा स्नान गरी वनवास जानुभएको र यस कुण्डमा स्नान गरेमा मोक्ष प्राप्त हुने किम्वदन्ती छ। यस क्षेत्रका अन्य गन्तव्यहरू पनि त्यत्तिकै महत्त्वका क्षेत्रहरू हुन्। उत्तर वाहिनी रेवा नदी, महेश्वरी गङ्गा लगायतका नदीहरूमा शालिग्राम पाइने हुँदा पवित्र नदीको रूपमा यी नदीहरूलाई लिइन्छ। यो राष्ट्रिय निकुञ्ज र हाम्रो यो मध्यवर्ती त्यसपछि माडी नगरपालिकालाई यो करिडोरलाई सुरक्षित गर्यो भने पक्कै पनि यो कृषिको हब पनि बन्छ र पर्यटन त्यही सँगसँगै हाम्रो पर्यटन जुन एउटा गोरेटो हुन्छ, बाटो हुन्छ, त्यसमा एउटा धेरै के अरे हाम्रो होटलहरू बन्छन्। त्यसले गर्दाखेरि यहाँ धेरै हाम्रो यहाँ पर्यटन क्षेत्र छ। जस्तो कि अब हाम्रो वाल्मिकी भयो, गोद्धक बजार भयो, सोमेश्वरगढी भयो, हाम्रो रामधाम भयो, वैकुण्ठ ताल भयो, थुप्रै यस्ता यी क्षेत्रलाई हामीले कमसेकम यी हबहरूलाई, यी भनौँ न, यी पर्यटनहरूलाई हामीले यी के अरे हाम्रो यो सोमेश्वरगढी सबै चिजहरूलाई हामीले जोगाएर अलिकति राम्रो व्यवस्थित बनाउन सक्यो भने, यहाँ पर्यटन भित्राउन सकियो भने जोस् अबको 5 वर्षमा पहिलाको भन्दा माडी अब राम्रो माडी हाम्रो बनाउने लक्ष्य पनि छ। त्यसले गर्दाखेरि कसरी हुन्छ माडीलाई अलिकति सुरक्षित माडी, राम्रो माडी बनाउन लागि हामी अगाडि बढ्छौँ। यस धार्मिक क्षेत्रमा प्रत्येक धार्मिक क्षेत्र, हाम्रो धार्मिक क्षेत्र वाल्मिकी आश्रम नि पर्छ सर। वाल्मिकी आश्रममा पनि हामीले सिँचाइ सम्बन्धी नगरसित समन्वय गरेर सिँचाइ सम्बन्धी पनि 5 लाख होइन, अन्य खर्च भनेर 1 लाख 6 लाख रुपियाँ हामीले वाल्मिकी आश्रमलाई पनि राखेका छौँ होइन। र यस गोदक क्षेत्र विकास भनेर हामीले वार्ड र नगर मिलेर लगभग कुल 20 लाख थियो, 6 लाख उता राख्यो र 14 लाख अहिले यता राखिएको छ। पछिल्लोपल्ट राम जन्मभूमि अयोध्यापुरी पनि यहीँ रहेको कुरा चर्चामा रहेको छ। यसको सत्य तथ्य खोजी प्रवर्धन गर्न सके छन् सुनमा सुगन्ध हुन जानेछ। जङ्गली जनावरबाट हुने बालीनालीको क्षतिलाई न्यून गर्न मत्स्य पालन नै प्रमुख सम्भावना रहेको महसुस गरी नगरपालिकाले जनतालाई अनुदान प्रदान गर्दै आइरहेको छ। हालसम्म 100 बिघा जमिनमा माछा पोखरी निर्माण गरी व्यावसायिक मत्स्यपालकहरूलाई प्रेरित गर्दै आइरहेको छ। नगरको आर्थिक पारदर्शिता र 100% प्रतिफलका लागि जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीहरू प्रतिबद्ध छन्। आफूले जति सकिन्छ प्रशासनिक रूपमा एउटा चुस्त दुरुस्त रूपमा र एउटा माडीलाई पारदर्शी रूपमा, माडीको प्रशासनलाई पारदर्शी रूपमा अगाडि बढाउने र जनप्रतिनिधिहरूले चाहेको उहाँहरूको भिजन अनुसारका योजनाहरू बनाउनको लागि र त्यसलाई कार्यान्वयन गर्नको लागि मेरो आफ्नो प्रयास चाहिँ हुनेछ। चेतनाको विकास र सुशासनको व्यवस्थापनमा जुटेको नगरको कार्य प्रगतिबाट जनतामा उत्साहको सञ्चार भएको छ। नवीनतम सोच, सङ्कल्प र अनुभव भएका जनप्रतिनिधि पाउनु माडीवासीको सौभाग्य पनि हो। विविध कठिनाई र सीमित साधन र स्रोतको प्रयोग मार्फत नगरको विकास र समृद्धिमा समर्पित जनप्रतिनिधिहरूको सेवा र सक्रियताबाट नगरले 100% सफलता प्राप्त गर्न अघि बढेको छ।
मैले नगरपालिकाबाट सम्बोधन हुन सक्ने कामहरू गर्नेछु र सङ्घ र प्रदेशसँग मैले समन्वय गर्नेछु। कतिपय कानुनी जटिलताहरू छ, यो नगरपालिकाले आफैले मात्रै समाधान गर्न सक्ने अवस्था छैन। मैले जनतालाई जे बोलेको छु म मेरो भूमिकामा रहेर म एकदमै गर्नलाई म प्रयत्नरत रहनेछु। जनताको घर घरमा विकास र मन मनमा सन्तुष्टि प्रदान गर्ने उद्देश्यमा प्रतिबद्ध जनप्रतिनिधिहरूको सङ्कल्प र प्रतिबद्धताले सार्थकता प्राप्त गरोस्, हाम्रो पनि शुभकामना छ। दर्शकवृन्द, आजको विकास बस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।